निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ सशस्त्र आन्दोलनको परिकल्पनाका सन्दर्भमा। अब थप कुरा जोडौं। संविधानको दोस्रो संशोधनका लागि सूर्यप्रसाद उपाध्यायले पनि सुझाव पेश गरेका थिए, तर यो संविधान राजनीतिक नेताले सोचे अनुसार र दिएको सुझाव बमोजिम संशोधन हुन सकेन। राजाले देशको अवस्थालाई हेरेर राजनीतिक उदारीकरण र प्रजातान्त्रिकरण हुनुको सट्टा तरवारिया शक्ति अझ मजबुत बनाउँदै लगेको कुरा अभिव्यक्तमा थियो। यसपछि संविधानका बारेमा अनेक प्रतिक्रिया आउन थाले। यसमा बीपी कोइरालाका धारणा यस्ता थिए: यदि देशको उन्नति चाहेर संवैधानिक सुधार गर्न खोजेका भए त्यस्तो सुधार प्रजातन्त्रको पक्षमा हुने थियो। तर राजाले आफ्नो हातमा झन अधिकार ग्रहण गरेका हुन्। राजाले आफ्नो व्यक्तिगत हितलाई देशको हितभन्दा माथि राखेर सुधारको घोषणा गरेका हुन्। यो सुधारले राष्ट्रिय हितमाथि ठूलो चोट पुर्याएको छ। राजाको कदम अराष्ट्रिय हो। त्यसैगरी संविधानको दोस्रो संशोधनलाई लिएर गणेशमान सिंहले पनि आफ्नो प्रतिक्रिया स्वरूप भने कथित संविधान संशोधनले खास गरी 5वटा कुरालाई प्रश्न पारेको छ। पहिलो, जस्तोसुकै बर्बर तानाशाही व्यवस्थाले जनतालाई जतिसुकै आतंकित र त्रस्त पार्न सफल भए पनि नेपाली कांग्रेसको नेतृत्वमा विक्रम सम्वत 2007 सालमा भएको क्रान्तिको देनको रूपमा कसैको थिचोमिचोको मातहत नरही स्वतन्त्र रूपमा देशको साथसाथ प्रत्येक नागरिकले आफ्नो व्यक्तित्वको सर्वाङ्गीण विकास गर्ने प्रजातान्त्रिक भावनालाई कुनै पनि तानाशाहले कसै गरेर पनि दबाउन नसक्दो रहेछ। आजसम्म निर्दलीय पञ्चायती व्यवस्थाको नाममा राजाको प्रत्यक्ष नियन्त्रण र निर्देशनमा सञ्चालित एकदलीय व्यवस्थालाई सशस्त्र रूपमा संवैधानिकताको पुट दिनु। तेस्रो, सैनिक र पुलिस शक्तिको संयुक्त पशुबलको दमन चक्रलाई प्रशासनिक व्यवस्थाबाट जनआकांक्षालाई झन तीव्र गतिले कुल्चने कुत्सित भावनाले प्रेरित भई गाउँ फर्क राष्ट्रिय अभियान केन्द्रीय समितिको मातहत राखी राजनीतिकरण गर्नु। नेपालको पञ्चायती तानाशाही व्यवस्थामा देशको निम्ति धूम्रकेतु साबित भएको राजमुकुट र राजपरिवारको ठिक पछि सबभन्दा डुङडुङ्गी गनाउने चरित्र र सिद्धान्तहीन विवेक शून्य व्यक्तिमध्ये अग्रणी करिब 10 दशकसम्म निकममा ठहराइ पठाइएका नेपाली राजपुटिनलाई फेरि फासिस्ट तानाशाह वीरेन्द्रले प्रधानमन्त्रीको भड्किलो तर खोक्रो पदले सुशोभित गरी यथार्थमा अर्दलीको रूपमा मनोनित गरी आज 16 वर्षदेखि सैनिक पशुबलको आधारमा शासन सूत्र अठै पस्ने मुठीभर देशद्रोहीले संगठित रूपमा निर्वाध गतिले चलाई आएको ब्रह्मलुटको बाटोलाई झन फराकिलो पार्नु। 5औं, एकातिर यसले
उपयुक्त कुरालाई प्रस्ट्याएको छ भने अर्कोतिर एउटा राजाले खोसेको प्रजातान्त्रिक अधिकार प्रायोजित रूपमा अर्को राजाले अवश्यमेव शनै शनै फर्काउनेछन् भन्ने कुरामा इमान्दारी साथ विश्वास गर्ने अनजान व्यक्तिको मोहभङ्ग र विक्रम सम्वत 2017 सालमा तत्कालीन शासक महेन्द्रले त्यस बेलाको आफ्नो घातक कदमले देशको जुनसुकै हानि गरे तापनि कुन सच्चा प्रजातन्त्रवादी हुन् र कुन मखुण्डे हुन् भन्ने एउटै कुराले दूधको दूध पानीको पानी छुट्याइदिए झैं आफ्नो कमजोरी छिपाउनका निम्ति कपोलकल्पित सम्झौतावादको डम्फु बजाई हिँड्ने आत्मवञ्चकहरूको मकुण्डो पनि उतारिदिएको छ। आफ्नो प्रतिक्रियाको अन्तमा गणेशमान सिंहले राणाशाहीको चिहानबाट बौरिएर सर्वसत्तावादी राजतन्त्रात्मक फासिस्ट तानाशाही संविधान संशोधनको नाममा चुलिएको आपुतालीको रूपमा पाएको त्यही घृणित तर रूपान्तरित कुचाल कहाँसम्म सफल हुनेछ त्यो निर्विवाद कुरा हो। यस तानाशाही व्यवस्थाको स्थापना र त्यसको राजनीतिक तनावले गर्दा असामयिक मृत्युलाई अगाल्न विवश हुने गरी असफल भएको छ। यसमा बराल भन्छन् अहिलेको तानाशाहको यो रूपान्तरित चाल लहराले पहरो ताने झैं व्यवस्था सहित आमूल धराशयी नहोला भनी कसले भन्न सक्छ र संसारमा क्याडिगुला निरो आदिदेखि लिएर लुई जारशाही जस्ता अरू कुन तानाशाहले अमरत्व प्राप्त गरेका थिए। यसो गर्नलाई जीवित किमन दृश्यते भने चाहिँ यो तानाशाही व्यवस्थालाई जन्माउँदा पहिलेको तानाशाहले जुन व्यक्तिलाई सुडिनीको काम गराएको थियो अब त्यही व्यक्तिलाई अयोग्य पिताको अयोग्य पुत्रले घुमाई फिराई ल्याउनको मतलब सायद त्यसको अन्त्येष्टि पनि उसैको हातबाट गराउन लगाउने होइन। देशमा भएका त्यस्ता घटनासँग प्रत्यक्ष सम्बन्धित भएर नै होला राष्ट्रिय राजनीतिलाई प्रभाव पार्दै गयो र सत्तासीनको राजनीति शिथिल हुँदै जाँदा सत्ता विरोधीको शक्ति र प्रभाव बढ्दै गयो। त्यसैले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिलाई ख्याल गरेर स्वदेश फर्कने योजनामा नेताहरू लागे। फिर्ता हुने विषयमा बीपी कोइराला भन्छन् अब हामीहरू फर्किने कुराको मुख्य कारण चाहिँ एउटै छ। त्यो मुख्य कारण हो नेपालमा पनि नयाँ घटनाहरू हुन थालिसकेका छन्। यो कुरा मैले आजदेखि होइन बनारसमा बसेका साथीहरूलाई 1 वर्ष अघिदेखि भन्दै आएको छु। हाम्रो लागि, हाम्रो जीवनको लागि, राष्ट्रिय अस्तित्वका लागि, नेपाल राष्ट्रको अस्तित्वका लागि सन् 1976 को अन्तिम भाग र 1977 को वर्षभरि धेरै महत्वपूर्ण समय हुन्छ भन्ने कुरा मैले उनीहरूलाई भनिरहेको छु। त्यसमा हामीले बडो चनाखो भएर राजनीति गर्नुपर्छ। मैले जे भनेको थिएँ त्यो त भविष्यवाणी गरेको जस्तो भयो। त्यो कुरा भन्ने अहिले मौका छैन। तपाईहरूसँग एकसाथ बसेर छलफल हुन सक्यो भने म पछि भनौला। एउटा संकट आउँछ भन्ने मैले ठानेको थिएँ र त्यो संकट केवल नेपालको निम्ति आउँछ भनेको थिइनँ। 1.5 वर्ष भयो यो संकट भारतीय उपमहाद्वीप भनिने पुरै दक्षिण एसियामा आएको छ। अब यस क्षेत्रमा कुनै स्थिरता छैन, राजनैतिक स्थिरता छैन, आर्थिक स्थिरता छैन, कुनै पक्षमा पनि स्थिरता छैन। तसर्थ यहाँ कुनै न कुनै किसिमको राजनैतिक भूकम्प भइरहन्छ। बंगलादेशमा मुजिबर रहमान सत्तामा हुँदै त्यहाँ कुनै न कुनै किसिमको उथलपुथल हुन्छ भनेर मैले 6 महिना पहिले नै भनेको थिएँ। मुख्य कुरा हिन्दुस्तान र नेपालमा जुन किसिमको राजनैतिक घटनाक्रम विकास भइरहेको छ त्यस अवस्थामा हामीले हिन्दुस्तानसँग बसेर अब काम लागेन। त्यो भन्दा पनि मुख्य कुरा हिन्दुस्तानसँग सम्बन्ध बिग्रेकाले नेपालमा जुन एउटा राष्ट्रिय संकट उत्पन्न भएको छ यसबाट राजाको आत्मविश्वास जसरी घट्दै गएको छ राजाले मलाई मारिदिन सक्छन्, सबैलाई जे पनि गरिदिन सक्छन्। तर जति जति राजाको आत्मविश्वास कम हुन्छ चीनका लागि राजाको उपादेयता उति उति कम हुन्छ। त्यसो हुँदा राजालाई चीनको पनि त्यति समर्थन प्राप्त हुन सक्दैन। यसरी अन्तर्राष्ट्रिय कारणले भन्नुहोस् वा राष्ट्रिय कारणले भन्नुहोस् प्रजातन्त्रवादीहरूलाई अहिले एउटा ठूलो मौका उपलब्ध भएको छ। त्यो मौकालाई हामीले गुम्न दिनु हुँदैन। तसर्थ हामीले स्वदेश फर्कने निर्णय गरेका छौं। यसरी सशस्त्र क्रान्तिको योजना असफल भएपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय अवस्था पनि प्रतिकूल भएपछि बीपी कोइराला, गणेशमान सिंह लगायत नेपाली कांग्रेसका नेता कार्यकर्ता स्वदेश फर्कने निर्णय गरे। यो निर्णय गरे पश्चात बनारस स्थित आफ्नो सम्पूर्ण हात हतियार विसर्जन गर्नु त्यत्तिकै मुस्किल थियो
किनकि ती हतियार भेला गर्न पनि मुस्किल भएको थियो। तर बीपीले दिएको आदेश अनुसार ती सबै हतियार बोरामा हाली गंगामा बगाउनु र नेपालमा भएका हतियार कोशीमा बगाएको कुरा थाहा पाइन्छ। यस विषयले कोइराला परिवारमा निकै बहस चल्यो। परिवारका कसैले पनि नेपाल फर्किने कुराको समर्थन गरेनन्। यो बहसमा गणेशमान, शैलजा र चक्रप्रसाद वास्तोला पनि सहभागी थिए। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सूरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।